राजीनामा दिनुपर्ने आफूले गरेको किन दिने राजीनामा किन दिने नदिने दिनु पर्दैन किन दिने राजीनामा दिनु हुँदैन किन दिने राजीनामा किन दिने यिनी राजीनामा कुरै गर्न नि किन दिने प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो एउटा स्वतन्त्र नागरिकको हिसाबमा बाहिरबाट किन दिने भनेको राजीनामा दिनु पर्ने कारण याले दिनुभएको छ माग भने राजीनामा दिने कोही दिन मिल्छ प्रधानमन्त्रीले लिनु भएका एक्शनहरु ठीक छन् त्यसो एकदम ठीक छ केपी ओलीले एकदम धेरै राम्रो काम गर्नुभयो भने उहाँ एकदम पपुलर हुनुहुन्छ हाम्रो त्यो त्यही हो नि त्यही हो हामीलाई त्यही हो पछि पढ्यो भनेर हो यिनी धेरै पपुलर भए बढी यिनै ठुला हुन्छ नि हाम्रो केही भएन त्यही हो नि आफ्नो खाले गर्ने त्यही हो पनि जे जसै गरे पनि केपीओलीलाई हल्लाउन सक्ने अवस्था छैन सक्दैन नि प्रचण्ड हुनुहुन्छ नि प्रचण्ड भन्ने नेता उहाँ चाहिँ कस्तो लाग्छ उहाँको उहाँ मान्छे हो हरुवा मान्छे हो कि राजनीतिक जीवन प्रचण्डको त्यति अब छैन त्यति देख्नुहुन्न त्यो नामले प्रचण्ड भएर काम हुन्छ प्रचण्ड अब छैन त्यो चल्दैन चर्को भरेर हान्ना कुरा मारेर चाहिँ कोही नेता हुन सक्दैन बुढी वचनले मिठो वचनले राम्रो कामले सबैको आदर सत्कार गरेर भन्ने कुरा हो फ्रेममा यहाँले देख्नु भएको छ उहाँ चाहिँ उमेरले 93 वर्ष भइसक्नु भएको छ शेरबहादुर गुरुङ नाम पर्वत जिल्ला उहाँको जन्मस्थान र सामाजिक राजनीतिक रूपमा पनि एउटा मूर्धन्य व्यक्तित्व स्थापित गरिसक्नु भएको छ 33 पुस्तकहरू उहाँका प्रकाशित छन् र नेपाली भूमिका लागि नै अत्यन्तै चिन्ता गर्ने चासो राख्ने एकजना राष्ट्रप्रेमी व्यक्तित्व हुनुहुन्छ शेरबहादुर गुरुङ उहाँसँग समसामयिक राजनीति लगायतका विषयलाई केन्द्रमा राखेर कुराकानी गर्छौँ सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु यहाँलाई स्वागत छ धन्यवाद अब उमेरले 93 वर्ष यहाँ हुनुभएको छ कुराकानीलाई सहज होस् भनेर पनि म यहाँलाई कुराकानी अवधिभर बुवा भनेरै सम्बोधन गर्छु त्यो हुँदा सहज पनि होला धन्यवाद के रहेछ जीवन चाहिँ अब 93 वर्ष हुनुभयो हेर्दाखेरि एकदम जोसिलो टाठिलो देखिन्छ हामीले हेर्दाखेरि पनि के लाग्छ जीवन के रहेछ जस्तो लाग्यो अहिले यो बिन्दुमा आएर यसो सम्झिँदाखेरि जीवनले भोग्ने आफ्नै काम र कर्तव्य रहेछ कर्मको फल रहेछ हजुर त जीवन रमाइलो हुन्छ नरमाइलो हुन्छ रात दिन जस्तै रहेछ यो दिन र रात जस्तै रहेछ तर धेरै सुख आनन्द भयो त्यो सफल जिन्दगी भन्नु पऱ्यो धेरै दुःख भयो भने अलिक दुःख नै भन्नु पऱ्यो त्यही रातको कुरो मान्नु दुःख र सुख रमाइलो नरमाइलो दुइटै छ सबै यी सबै चिजहरूको सङ्गम रहेछ दुःख र सुख नभएसम्म वास्तव मानव हुन सक्दैन दुइटा अनुभूति भएपछि मैले मान्ने जीवनले एउटा चिन्छ एउटा मात्र पाटो भयो जीवन सुख भयो भने दुःख चिन्छैन दुःखै दुःख भयो सुख अनुभूति गर्न सक्दैन सुख दुःख बेहोर्नु मानवताको लागि हितकर हो कोही मान्छे एकदम दुःखी हुँदाखेरि ओहो म त जिन्दगीमा दुःख पाएँ कस्तो कर्म अभागी रहेछ मेरो भन्छन् नि त्यो पनि जीवनको एउटा अभिन्न अङ्गै हो त्यसो भए अभिन्न अङ्गै हो त त्यस हप्तामा के भन्नु मान्छेले हार खान हुन्न गर्नुपर्छ मार खान हुन्न कि मार खाएर कहिल्यै माथि हुँदैन गरेर खानुपर्छ आफूले जानेको आफ्नो बलले बुद्धिले भेटेको काम गरेर खानुपर्छ अब एकदमै भाग्यमानी मान्छेमध्ये एकजना तपाईँ पर्नुहुन्छ किनभने सबैले त्यो सौभाग्य प्राप्त गर्दैनन् कि 93 वर्षको उमेरमा पनि संसार देख्न पाउने एकदम थोरै मान्छे मात्र हुनुहुन्छ त्यो मध्येको एकजना तपाईँ हुनुहुन्छ र यो 93 वर्षमा पनि यो जोस हेर्दाखेरि जुन एउटा देखिन्छ त्यसको राज चाहिँ के हो यहाँको मनमा क्लेश छैन भने मान्छेमा मनमा पीडा छैन भने जोसँग आफै आउँछ मान्छेले खाने के भने मनको पीडाले चित्त दुखाइले भनास नपुगेपछि आश्वस्ति भएपछि मलाई पीडा हुन्छ त्यो पीडा छैन भने मान्छे सुखी हुन्छ त्यो पीडा सहन सक्नु पऱ्यो पीडा नआउने कुरा होइन पीडा सबैलाई पर्छ सुख चाहिँ फेरि आउँछ कसले पीडा पचाउँछ यही मान्दैन कसरी त्यसले ठुलो कुरो सम्झाइ सम्झिराख्छ जसले पचाउँछ उसको स्वास्थ्य राम्रो हुन्छ जसले पचाउन सक्दैन ग्लानी हुन्छ पीडालाई पनि पचाएर हाँसेरै खुसी भएर त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने मान्छेको जीवन सुखमा हुन्छ संसारमा देवता हुन् नेता हुन् पीडा परेको कसलाई छ दुखेरा परेको कसलाई छ संसारका जति पनि माथिभूत तहमा छन् राष्ट्रपति प्रधानमन्त्रीहरू उनलाई पीडा छैन शान्ति हुन सहन सक्छन् सहज काम गर्न चाहिँ राम्रो हुन्छ जसले प्रेम मान्छ उसले तानै गर्दैन त्यस्तो कुरो क्या सुक्रा दुःख चाहिँ राजा दिन जस्तै त हो नि सुक्रा दुःख त हजुर आउनै पर्छ आएको हुनुपर्छ न सुख सुखै सुख पाएने आधुरो जीवन हो दुःखै दुःख पाएने आधुरो जीवन हो जसले दुइटै भोगेर पचायो त्यही हो जीवन
अब 80 नै कट्ने पनि मान्छेको लागि धेरै ठुलो कुरा हो हैन अब यहाँहरुको कल्चरमा कस्तो छ हाम्रोमा चाहिँ 84 वर्ष भएपछि 84 गर्ने भन्ने पनि हुन्छ यहाँहरुकोमा पनि त्यस्तो होला अब त्यो त एकदम धेरै भाग्यमानी मान्छेहरु मात्रै माचेको भन्ने हुन्छ तर 93 वर्षमा पनि तपाई एकदमै हट्टाकट्टा देखिनुहुन्छ अब अलि बुढेसकाल लाग्दैपछि गाला चाउरिने बोल्न नसक्ने अब आँगन नै प्रदेश प्रदेश भयो भन्ने खालको पनि हुन्छ अहिले हिन्डुल गर्न सक्नुहुन्छ हजुर सकिराखेको मतलब ठमठमी हिँड्न सक्नुहुन्छ सक्छु स्वास्थ्य बचाउन पनि आफ्नै कर्तव्य छ आफ्नै हातमा छ खानेपिने सबै कुरा हो तर कुन खाने कुन खाना पिउन राम्रो हो नराम्रो हितकार हो नहितकार हो त्यो जान्न पर्ने आफूले मैले बचपना के थाहा छैन साँच्चै अलिअलि चुरोट्न खाइयो रसिन खायो अलिअलि पछि त्यसबाट नोक्सान भयो शरीरलाई त्यो अनुभूति भएपछि कसरी भने आफै छोडेँ अनि मासु नै खाइन्थ्यो मासु नै सोचे लिँदाखेरिमा मासु खानु पनि राम्रो लागेन मासु नै छोडेँ किनभने कुनै मोटो राम्रो चिज देखेन कुखुरा देख्यो भने खसी देख्यो भने खाना पाए हुँदो भने पहिले मान जान्छ अर्काको जीवनलाई मासेर आफूले खानुपर्ने कुरा त्यो राम्रो दृष्टिकोण होइन नि त्यो राम्रो होइन भन्ने सोच यहाँ खाइएन यसरी सोच आफै सोच्नु पर्थ्यो अहिले भन्ने कुरा गर्यो भने आफूले गर्न सक्नु पर्छ त्यो कुरा आफै सोच्नु पर्छ अब अलिकति चाहिँ सामाजिक राजनीतिक परिवेशका बारेमा पनि कुराकानी गर्छु तपाईँ त्यो जमानाको मान्छे जसले यति धेरै छोटो छोटो समयमा नेपालमा व्यवस्थाहरू परिवर्तनहरू भए धेरै खालका आन्दोलनहरू पनि भए ती सबै सबै जस्तो घटनाक्रमहरूको एउटा जिउँदो साक्षी तपाईँ हुनुहुन्छ अवश्य अहिले के भनिन्छ भने व्यवस्था त धेरै परिवर्तन भयो तर सापेक्षित रूपमा जुन ढङ्गले अवस्था परिवर्तन हुनु पर्थ्यो नि नेपाली जनताको त्यो चाहिँ त्यति परिवर्तन हुन सकेन पनि भन्छन् के कहाँनिर कमजोरी भयो होला कुन व्यवस्था कस्तो थियो होला कहाँ चुकियो होला के भयो होला यसो त्यो बेलाको कुराहरू पनि सम्झिँदै थोरै सुनौ न यहाँबाट ठिक छ मैले म पटनामा भर्ती भएर गएँ ब्रिटिस इन्डियन आर्मीमा 2004 सालमा मेरो बुवा सुब्दा त्यस बेला इन्डियन आर्मीमा मैले पटनाबाट नाम कटाएर स्कुल भर्ना गर्दै पढेँ पढेपछि मलाई ज्ञान के आयो अनि म एकचोटि नेपाल आउँछु भने मैले लाएँ लाउने बेलामा त्यहाँ नजाऊ नेपाल भन्ने कुरा त्यहाँको होटलको इन्चार्जले भने र कमान्डरले भने एचएच प्रहरीले भने त्यो मानिन र उनले तँ किन जान्छौ तिमी किन जान्छौ पटना भर्ती भयो यो ट्रेनिङ गर बुढा भाव तिमीलाई कमिसनमा पठाउँ सिफारिस गर्छन् भन्नुभयो या नाइट कलेज पर या जाने पटनामा भर्ती गर्छ मास्टर आज चाहिँ पढाएर बस्छ भन्ने कुरा गर्नु म मानिनँ किन मानेन भने प्रत्येक वर्ष म स्कुल बिदा हुने बेला घर आउँथेँ पहाड आउँथेँ पहाडको हल्काबाट बुझ्थेँ बुझ्दाखेरि म यहाँ त्यो पनि सामाजिक परिवर्तन थियो राज्य परिवर्तन थियो शासक क्रान्ति पनि लागिसकेको थियो आइसकेको थियो यसो हुँदा अलि चर्खा परेको थियो र हामी किताबमा पढ्यौँ राष्ट्रियता भन्ने किताब भन्ने कुरा पढ्यो किताबमा पढियो पेट्रोलिजम भन्ने किताबमा पढियो यिनले गर्दाखेरिमा अनि नेपालमै गएर केही गर्छु भन्ने कुरा भयो त्यो बेला मलाई अरू केही थाहा थिएन एकता सबै जान त एकता हुनुपर्छ हामी एकता भए पनि गर्न सक्थ्यौँ भन्ने भाव त्यति थियो अरू दानी बायाँ केही बाँकी थिएनन् र आएपछि सबभन्दा पहिले नेपालमा 11 सालमा स्थान भएको गुरुङ कन्या साहको सचिवहरूले काम गरेँ त्यहाँ पनि त्यो 13 सालमा मैले गुरुङ कन्या साहको भावी कार्यक्रम भन्ने देखाएको छु 26 वर्षको उमेरमा त्यहाँ त्यो बेला मैले लेखेको कुरा अहिलेसम्म पुर्याउन सकेको छैन अरे गुरुङ कन्या साहले पद्म खाद जाँदाखेरिमा अहिले तम हिउँदा सुझाव दिएँ भने राष्ट्रिय स्तरमा बनाएको छ ठुलो आफै छ 65 जिल्लामा सङ्गठन छ तर ती मैले त्यो बेलामा कल्पना गरेको कुरा आजसम्म पुऱ्याउन सकेको छैन धेरै प्रगति गरेँ भने धेरैवटा चिजहरू भयो धेरै भयो अहिलेको अलिकति समसामयिक कुरा गर्दै फेरि यहाँको पुरानो सम्झनाहरूमा पनि म जान्छु धेरै भयो अब अहिलेकै कुराकानी गर्दाखेरि चाहिँ अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ अब अरू अरू पनि हुनुहुन्छ नेताहरू अनि एकदमै दुई तिहाई नजिकको एउटै पार्टीलाई बहुमत पनि दिएको थियो चुनावबाट
अनि यस्तो लफडा अहिले भइरहेको छ हैन यहाँ अहिले नयाँ राजनीतिमा पनि अपडेटै हुनुहुन्छ नि कसले के गरिरहेको छ के लाग्छ चाहिँ यहाँलाई हेर्नु त 3 वर्ष अगाडि कत्रो उत्साह उमङ्ग थियो वाम गठबन्धन गरेर अब वामपन्थीहरूले जित्नु पर्यो एकचोटि मत दिनुस् भन्नुभयो जनताले झन्डै दुई तिहाई दिनुभयो तर अहिले त त्यही मत नै भारी भयो जस्तो देखिन्छ छिन्न भिन्न भएको छ कसको चाहिँ कमजोरी हो कसले गर्दा यो अवस्था आयो यसो हेर्दाखेरि के लाग्छ त यहाँलाई चाहिँ यो अहिलेको निचोड हो वर्तमान अवस्था हो मेरो अति राजनीतिक भूमिका नि भन्नु है म 2013 सालमा पश्चिम तानाबाट त्यो अहिलेको वर्तमान साङ्गेला पर्वबाट पश्चिम ताना भनेको नेपाल राष्ट्रवादी गोर्खा परिषदको पश्चिम तानाबाटको 13 सालमा सभापति भएँ जिल्ला सभापति 15 साल आमचुमा लडेको त्यसपछि खेतीबारी जिल्ला गएँ अनि 19 साल चाहिँ पञ्चायत लाएँ 46 सालमा पुऱ्याइयो विभिन्न खण्डमा विभिन्न कामहरू भए त्यसपछि पनि काम गरियो रापामा लाइयो केन्द्रीय सदस्य भइयो दुईपल्ट भूभूषणको केन्द्र सभापति भएँ 2028 सालमा नेपाल भूषणको केन्द्र सभापति भएँ त्यो बेला 15 राजाले राजाबाट राजसभा सदस्य नियुक्ति गरिरहेको थियो धेरै भूत भोग्यो म यति राजनीति रहेर यति धेरै दिनसम्म सामाजिक काम गरेर पनि अहिलेसम्म सरकारी कोटाबाट म विदेश जान सकेको छैन पाएको छैन तर म सन्तै छु जान पाएन मन भन्ने कुरा हरेक हरेक कुराहरूको एउटा भुक्तभोगी पनि अहिले गरी जान पाएन भन्ने त्यति पनि मलाई कुनै दुःख छैन एकचोटि छोडेर बोलायो चाहनेको मेरो किनभने अब यो उमेरले यत्रो 93 वर्ष हुनुभयो अहिले तपाईँलाई साँचो कुरा बोल्नुको लागि केही समस्या पनि छैन कसैलाई लाभको अपेक्षा पनि छैन को खुसी होला को रिस होला कसैलाई के गर्नु पर्दैन जे मनमा लागेको छ स्पष्ट तपाईँ भन्न सक्ने मान्छे हुनुहुन्छ त्यो भएर पनि यहाँहरूले बोलेको भनेको त आगामी भावी पुस्ताको लागि एउटा सन्देश पनि हो नि त अहिले नेपालको राजनीति जे भइरहेछ हेर्नु यसमा चाहिँ कसले गर्दा यस्तो खालको अवस्था आइपुग्यो केपी ओली प्रधानमन्त्री हुनुहुन्छ होइन अर्कोले फेरि आजै हट भोलि हट हट्नु पर्यो राजीनामा दिनु पर्यो भनेका छन् कसैले कोही के भनेका छन् आफ्नै पार्टीभित्र यस्तो खालको अवस्था छ कसरी हेर्नु भएको छ अहिलेको त्यो अलिकति भूमिका बाँध्नु हजुर त्यहाँ पुग्नुभन्दा पहिले भन्न अगाडि कुरा बाँकी छ त मेरो बाँकी छ नि यतिकै चाह राज्य गरेँ मामला जुनै कति यति मन्त्री भए के भए रिटायर भए म हुन सकिनँ तर मलाई पाएन भन्ने दुःख छैन लाग्दैन विदेश पनि कहीँ गएन सन्तोषम परमेश्वर कर्तव्य पुरा गर्ने हो फल दिने भनेको अवस्था दिने हो फलको आशा नगर समक्ष गरेका छौँ हामीले जनताले मानेका छन् इज्जत गरेका छन् हामी केहीमा नाम भएको छैनौँ कोही चारपा खान परेन के खान परेन भारतमा जन आजाद गर्नलाई महात्मा गान्धीले महत्त्वपूर्ण भूमिका खेल्नुभयो नेहरू भयो सुभाषचन्द्र बोस भयो यिनीहरूले धेरै भूमिका खेले राजे प्रसाद राष्ट्रपति भए सुभाषचन्द्र के अरे जवाहरलाल नेहरू प्रधानमन्त्री सबै कति भए महात्मा गान्धी के पाए केही पाएन तर पूजा त महात्मा गान्धी गर्थे नि जनताले उनको नाम दिएनन् नेसनल मण्डलले 28 वर्ष जेल बसे मुलुकलाई आजाद गरायो एकदम राष्ट्रपति भए चुप राष्ट्रपति भएन संसद गरे गएन सत्य मान्छेले ठुलो मान्छेले धेरै लोभ गर्दा हुन्न क्या लोभलाई लाचै सपना ठुलो पाप हो सन्चै हुनुपर्छ साथीभाइलाई पालो दिनुपर्छ अरूलाई गरौँ उठ्ने मान्छे गर्छ भन्ने कुरा हुन्छ त वर्तमान अवस्थामा नेपालमा साथसाथै यता धेरै व्यवस्थाहरू आए धेरै मन्त्री भए प्रधानमन्त्री भए तर नेपालमा स्थायी सरकार भएन कसैको बहुमत भएन नहुँदाखेरिमा कसले गभर्नमेन्ट बनायो एउटा पार्टी झिक्ने बित्तिकै समाजमा झिक्ने बित्तिकै अर्कोमा चेक गर्नुपर्ने हुँदैनमा स्थायी सरकार नभएसम्म यो न कुनै लागु भएन काम राम्रो भएन भन्ने किसिमले अनुभूति गरे बसिसकेपछि अनि माओवादी र एमालेलाई गठबन्धन गरौँ भने गरे उनीहरूको विचारधारा हुने दुइटै कामै छौँ तर उनको उद्देश्य र काम गर्ने तरिकामा धेरै अन्तर थियो र यसबिचमा एमालेलाई मिलाउन माने मदन भण्डारीको काम दिएको थियो नि क्या महत्त्वपूर्ण भूमिका खेलेको हो यो मोडमा मदन यो एमाले लिने माने मदन भण्डारीको धेरै धेरै महत्त्वपूर्ण योगदान छ र मान्दछन् पनि त अचानक उहाँको के भएको त हामी थाहा छैन उहाँको यसरी पढ्नुभयो म सुभाष हुनुभयो
अहिलेको नेता चाहिँ भूतभोगी हो। बनमस बसेर काम गरे, घर बसेर काम गरे, भुने नहुने जम्मै काम गरे हो। जस्तो हजुरले भन्नु भने अहिले स्थायी सरकार नभएको कारण पनि एउटा हो, देश विदेशमा लागि भनेर हजुरले भन्नुभयो। अनि त्यसका लागि सरकार पनि बन्यो तर पनि फेरि पुरानै अवस्थामा फर्कियो होइन त। त्यस्तै त्यस्तै जस्तो यहाँनिर चाहिँ गडबडी कहाँनिर भयो भने त्यही कुरामा पुग्नु पर्छ भयो क्या हजुर। गएर एमाले जाने माओवादी गठबन्धन भयो, जनताले र केमा के छ भने एमालेमा केपी ओलीले महत्त्वपूर्ण भूमिका खेल्यो, खेल्नुभयो चुनावभन्दा अगाडि क्या। तराईमा बन्द थियो नेपाल इन्डिया नेपाल निर्वाचन प्रतिबद्ध लगाएको थियो यहाँनिर। त्यस्तो सङ्कट पर्ने अवस्था पनि केपी ओलीको नेपाल नेतृत्वमा एमाले तराईको पूर्वदेखि पश्चिमसम्म भ्रमण गरेन उनले। धेरै मार खाए, धेरै कुटाइ पिटाइ भयो खाए, धेरै विरोध आए त निधक्कसँग गऱ्यो नि। त्यति भएपछि जनताले पठायो क्या, जनताले कसैले चेरो मेरो भन्दैन। अब जसले गर्न राष्ट्र हान्न सक्छ, जसले जनताको इच्छा र आकाङ्क्षा आवश्यकता पुरा गर्छ उसैले सोच्छ जनताले, यो कुरो निश्चित छ। यदि त्यही देखेपछि अनि स्थायी सरकार नभएसम्म देखि विकास भएन र स्थायी भएर शासन गर्न सक्ने क्षमता केपी ओलीकै नै छ, नेता उही छ भन्ने किसिमले केपी यो पार्टीले बहुमत पायो होइन। गत निर्वाचनमा केपी ओलीकै कारणले यो पार्टीले बहुमत ल्याएको मुख्य म त्यही चाहन्छु, त्यही लाग्छ यहाँलाई। किनभने कतिले के भन्नुहुन्छ नि, यो त पार्टीले ल्याएको हो नि बहुमत, पार्टी केपी ओली भए पनि अर्को भए पनि जो भए पनि ल्याउने भए ल्याउँथे, उहाँ त पार्टी नेता हो नि, नेताकै नेतृत्वमा चाहिँ काम भयो नि, काम जनताले गरे नि त, काम जनताले काम गर्नु, नेतृत्व दिने मान्छे सही नेतृत्व दिन सक्नुपर्छ, मूल इन्जिन चाहिँ नेतै हो नि। नेकपा एमालेको अध्यक्ष केपी ओली निर्वाचनमा र अबको भावी प्रधानमन्त्री यदि हामीले एमालेलाई विजय गरायौँ या त्यो वाम गठबन्धन जे थियो त्यसलाई विजय गरायौँ भने केपी ओली प्रधानमन्त्री हुनुहुन्छ भन्ने आशाले नै पार्लियामेन्ट उहाँले बनायो, जनप्रतिनिधि बनाएको नि उहाँलाई त जनप्रति पार्लियामेन्ट बनायो। बनाएपछि अरू साथीले पटक पटक प्रधानमन्त्री भइसके पहिला दुई तिन पनि भइसकेको थिए, दादा खान भन्नुभयो, माधव नेपाल भन्नुभयो, प्रचण्ड भन्नुभयो, अनि किन प्रतीक्षा गर्न सकेन, किन हतारिएको, एउटै पार्टी एउटै उद्देश्य एउटै कार्यक्रम लिएर उत्रेका पार्टीहरू मिलेका पार्टीहरू किन बिचमा धाँधली गर्नु, उहाँलाई गर्नु दिन पर्ने थिएन। जनताले स्थायी सरकार गठन गरोस् भनेर बहुमत दिने, नेताले त्यसको रहस्य बुझ्न सके, त्यो महिमा बुझ्न सकेन क्या। उनलाई हतार चाहियो, भर्खर चाहियो, साथीले सहयोग गरेर अघि बढ्ने हो कि साथीले खोलेर तान्ने पाँदै आफू जान्छ भने बिचमा झगडा गर्ने हो, उहाँको क्रियाकलाप उहाँको कुरो कानले कामले त्यही देखा नि। भनेको यहाँले भन्न खोज्नु भएको थियो पाँचै वर्ष केपी ओलीलाई प्रधानमन्त्री बन्न दिनु पर्थ्यो, दिन पर्थ्यो, यो आग्रह गर्न पाइन्थेन, यो बिचमा आग्रह नभएको भयो कहाँबाट कहाँ पुग्यो, कहाँ पुग्थ्यो, धेरै मान्थे पनि देश यो बाटाघाटा उयो धन्दा धेरै राम्रो चल्ने थियो, आग्रह खडा गर नि त उहाँ रोगी भयो भने स्टेट असेम्ब्ली भएर काम गर्नुभएको छ नि, कतिपय रोडीको मिरगढ दुइटै फेरबाट हाल्नुभएको छ, तब पनि उहाँ ठहरिएर जनता सामने अगाडि बढेर लिड गर्नुभएको छ। अनि नेता भएपछि ठुलो मान्छे भएपछि लोभ लाग्छ गर्दा हुन्, लोभ नै पाप हो, दुःखको कारण नै लोभ हो, चाहे धनको होस् कि पदको होस्। साथीहरू धेरै लोभी भए, लोभी नै पापी हुन्छ, दुःख पनि पाइरहेको छन्। ओलीले सही मार्ग लिएर सही ढुङ्गा छ, ढुक्क मनबाट काम गर्नु थियो, हरेक क्षेत्रमा उहाँको पाइलो आगे छ। अनि उहाँ अरू त अघि छ नि त, पार्टीले गरेको निर्देशन अनुसार निर्णय अनुसार प्रधानमन्त्री चल्नु भएन, त्यस कारणले गर्दा हामीले यस्तो गर्नु पऱ्यो भन्छ नि त उनीहरू, फेरि त्यस्तो लाग्दैन तपाईँलाई? त्यो उहाँको एउटा अभियोग लगाएर खोसेर खाने कुरा मात्रै हो क्या, आफ्नो खडाघाट मात्रै उहाँको। पार्लियामेन्ट नै चुनेको प्रधानमन्त्री थियो, अधिवेशन चुनेको अध्यक्ष हो, अधिवेशनले अध्यक्ष चुन्ने दुई चारजना मान्छेहरू अध्यक्ष हट्न सक्छ, अनि ट्रान्सफर मलाई त्यो भन्न मिल्छ, कोही व्यक्तिले दिएर पाउने कुरा हो त्यो, अधिवेशनले दिनु पाउने हो, अझै दिइसके मान्नु पाँच वर्ष कुर्न सक्नु पर्दैन। पदको लोभ आयो उहाँहरूलाई, लोभ प्रचण्डहरूलाई, माधव नेपाल लोभी भाइ, लोभी लम्पट भाइ, उनीहरूले पदको लोभ गर्ने, प्रधानमन्त्री माग्ने पद माग्ने, उनले के गरेर उहाँले के गर्नु भनेर
सुखी नेपाली भन्ने नारा तय गर्नुभयो प्रधानमन्त्रीले निर्वाचनमा जाँदाखेरि देखि नै. अब प्रचण्डहरूको ध्यान चाहिँ त्यो समृद्ध नेपाल सुखी नेपाली बनाउनेमा थिएन. त्यसो भए तपाईँले देखेको त्यो होइन, मतलबै छ उहाँलाई आवरोध खडा गर्ने मान्छेलाई मात्रै पद कोही सत्यमा गएर राम्रो हुने जनतालाई गर्दा जनता सत्यम नेताको आवश्यक छ. उहाँ चलि हामी हाँगिराख्नु भएको छ, चलिराख्नु भएको छ, किन आवरोध गर्नु मान्छे सहयोग गर्नु पर्ने साथीहरूले त भने चाहिँ उहाँको यो चाहिँ निकृष्ट विचार हो कि उहाँको. अब उहाँलाई 93 वर्षको मान्छे मैले अगाडि नै भने लोभ मोह कोहीसँग छैन, कसैलाई खुसी पार्नु छैन, कसैलाई दुःखी पार्नु छैन. त्यो भएर पनि तपाईँ बोल्दाखेरि चाहिँ एउटा साँचो कुरा जनताको कुरा. अब एउटा पार्टीको मान्छेले बोल्दा आफ्नो पार्टीलाई राम्रो भन्छ कि भन्ने हुन्छ होइन. अब यहाँ जस्तो सामाजिक व्यक्तित्वले भन्ने कुरालाई त्यो पनि छैन. अहिले यसो हेर्दाखेरि गल्ती प्रचण्डहरूकै देखिन्छ. जस्तो प्रचण्ड महादेव क्याट महादेव नेपाल अनि झलनाथ खाना थिए उनीहरूकै हो, उनको भएको गल्ती हो. यति ठुला भइसकेको मान्छे प्रधानमन्त्री भइसकेको मान्छेहरू त्यस्तो निचे निच विचार राख्नुहुन्छ? खोइ भएको उद्धार त खोइ भएको मान त पठुलो हुँदा मान्द ठुलो मानिस ठुलो हुनुबाट हुन्छ हुँदैन माथि भएपछि मात्रै हुन्छ भन्छ सिलौटो भन्छ. पद पाउँदा ठुलो हुँदैन, काम र कर्तव्य मूल्याङ्कन हुँदैन जनताले पहिला काम र कर्तव्य मूल्याङ्कन लेख्छन् लेखकले किताब लेख्नेले भने यो कसले सोचेको. जस्तो प्रधानमन्त्री केपी ओलीले पनि अलि फराकिलो छाती बनाएर उहाँहरूलाई पनि समेटेर लगिदिएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ कि लाग्दैन त. समेटेको उहाँले पटक पटक उहाँले आह्वान गर्नुभएको छ, समेट्न खोज्नुभएकै थियो, आऊ गर मिला मिला काम भन्नुभएको छ. नट एनीबडी क्यान, उल्टो उहाँलाई अभियोग लगाउँछन् सर्वोच्च निर्णय गर्ने पनि अभियोग लगाउने. उहाँले पार्टीमा भङ्ग गरिदिनु भयो, उहाँको अधिकार त्यो गर्नुभयो सर्वोच्चले, फेरि समाजिनु उहाँले स्वीकार गर्नुभयो, सर्वोच्च विरोध जानु भएन. प्रधानमन्त्रीले चालेका कदमहरू चाहिँ ठिक छन्, त्यसो एकदम समय आएको ठिक छ. र उहाँले नयाँ कुरो के भने कमिसले मान्ने पशुपतिले मान्ने जाने भयो नि, पछि दर्शन गर्नुभयो, सुनको चराउ लगाइदिनु भयो, सफल नै भइरहेको छ. यो पनि यो नयाँ पशुपतिनाथको पनि कृपा छ प्रधानमन्त्रीलाई. त्यसो भए भयो नि, देखिन देखेन प्रमाणले देखेन, अहिले हामी प्रत्यक्ष देखेन कमिसन देउँदै छैन भन्ने नमान्नेहरूले भने पशुपतिको आस्था व्यस्त आस्था राखेपछि फल पाइने पटक्कै भयो कि भएन. उहाँ हरेक कदममा सफल हुनुभएको छ, देखिनाले शक्ति पनि चाहिन्छ, देवशक्ति चाहिन्छ. शिव शिवको अवतार हो नि, शिव भने सर्वशक्तिमान हो क्या, ब्रह्मा विष्णु महेश्वरमा सम्म शक्ति शिव नै हो. अब प्रधानमन्त्रीले के भन्नुहुन्छ भने मैले चाहिँ काम गर्न खोज्दा खोज्दै पनि चाहँदा नचाहँदै पनि आफ्नै पार्टीभित्रबाट पनि काम गर्न दिएन मलाई. त्यो त बहुत बारे प्रधानमन्त्रीले भनिदिनु भएको छ. र अहिले उहाँहरू यो संसद विघटन यता हेर्ने हो भने सरकारको काम गराइको रफ्तार पनि एकदमै बढे जस्तो देखिन्छ. हरेक दिन जस्तो उद्घाटन शिलान्यास 165 सडकको एकैचोटि शिलान्यास गर्नुभयो, धेरैतिर कुदिरहनु भएको छ, व्यस्तता पनि देखिन्छ. साँच्चै हो कि कतिपयले चाहिँ यो प्रधानमन्त्रीले काम देखाउनको लागि पनि यस्तो अवस्था आइसक्यो अनि यो यस्तो देखाइदिनु भएको भन्छन् पनि, के लाग्छ यहाँलाई चाहिँ त्यो हेर्दाखेरि? उहाँले गठन गर्नुभयो सर्वोच्चले थामिदिनु भयो, उहाँले दुःख केही मान्नु भएन, ठिक छ सर्वोच्च गराउने चिप्छ उहाँले स्वीकार गर्नु भएन. बिहेले जित पनि हारमै स्वीकार गर्नुपर्छ क्या, जित्यो भने खुसी पनि हार्यो भने रुवाई हिँड्ने भन्न. सर्वोच्च निर्णय उहाँले मान्नु परेन, उहाँले मान्नु पऱ्यो नि, सबैले मान्नु पऱ्यो नि. अनि यति ठुलो हो त प्रधानमन्त्री भन्दा ठुलो जनता ठुलो सेकेन्ड भन्छ, अहिले त राष्ट्रपति हुनुभएको छ होइन, त्यही ठुलो ओभर चाहिँ संसार चलाउने देश हाँक्ने प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री मान्छे यति सानै विचार कसरी मन माया उहाँको क्या. खोइ उहाँको मान त पद पाएर ठुलो हुन्न, मान त ठुलो, विचार ठुलो, काम ठुलो, त्यो उहाँमा देखेन क्या. अनि कुर्सीको लागि मात्र यस्तो गर्नुभएको छ, केपी ओलीले पनि कुर्सीको लागि त्यस्तो गरेका होइन होइन, उहाँले आफ्नो कतै पनि भन्नुभएको छ पुरा गर्नुभएको छ, उहाँ आफ्नो दायित्व पुरा गर्नुहोस्. उहाँले राजीनामा दिनुपर्ने आफूले गरे, किन दिने राजीनामा, किन दिने, नदिने, दिनु पर्दैन, किन दिने? पार्लियामेन्ट चुनेको चुनेको राष्ट्रपति हो, अघि प्रधानमन्त्री हो, किन दिने, के भएछ र यो कोही बिचका जाने कोही फटाले फटाइ गरे छोड भने छोड्ने बस भनेर बस्ने हो र. अहिले सबैभन्दा ठुलो मागै उहाँहरूले त्यो राखिरहनु भएको छ, कुनै पनि हालतमा केपी ओलीले राजीनामा दिनुपर्छ किनभने किन दिने राजीनामा, उहाँहरू भन्नुहुन्छ उहाँले प्रतिज्ञा केही नगर्ने न नहुने काम गर्नुपर्छ. विकास निर्माण भइराखेको छ ठाउँ गरिराखेको छ, बाहिरको मुलुकसँग नि राम्रो सम्बन्ध छ, इन्डियासँग चाइनासँग अमेरिका सबैसँग राम्रै सम्बन्ध छ उहाँको. यिनीहरूले इन्डिया लगायो भने हाम्रो नेपाल
नेपालमा चाहिँ नक्सामा पार्नुभयो उहाँले आफ्नो तर्फबाट तपाईँले त्यो समस्यालाई लडाइँ होइन संवादबाट सम्मान गर्नुपर्छ भन्ने कुरा संवाद चाहिँ हुने नि अहिलेको समाजको जमानामा जुनसुकै समाजमै संवादै संवाद हुन्छ केही लिन केही दिन होला मिलाउने गरीमा संवाद हो नि अब बुलेटले मात्रै जित हार गर्ने कुरा होइन हाम्रो नेपालको क्षेत्रफलै परिवर्तन गराइदिनु तपाईँलाई लाग्छ कि अब यत्रो त्यो बेलादेखिको समयलाई प्रत्यक्ष हेर्दै बुझ्दै आउनुभएको यदि केपी ओली प्रधानमन्त्री नभएर अरू कोही प्रधानमन्त्री थिए भने अहिले नेपालको नक्सा जारी हुन्थ्यो होला तपाईँलाई लाग्छ त्यो भन्न सकिन्न त्यो भन्न सक्नु भन्न सक्नु सकिन्न त्यो भन्नु त आर्ट हो मान्छेको काम भने कला हो राजनीति हो जान्न पऱ्यो नि जान्न पऱ्यो सबै नेताहरूको पनि नारी छाम्नु भएको छ नि को कस्तो छ को कतिको छ तपाईँले देख्नु भएको छ दे आर अल टेस्टेड उनी प्रधानमन्त्री भइसकेको मान्छे हुन् उनी गरेको बेलामा कति के अरे भने थाहा छैन जनतालाई उनी राम्रो भाव नै चुन्ने पार्लियामेन्ट्री प्रधानमन्त्री किन उहाँले चुन्नुहुन्थ्यो पार्लियामेन्ट पदा आयो उहाँ पार्टी मान्छे हुनुभएको दन्तले चुनाव भयो मैले त्यही पार्लियामेन्ट पदा आयो उहाँ प्रधानमन्त्री हुनुभयो अनि कोही व्यक्ति छोड्यो भने छोड्ने मलाई देवा दिने मिल्छ के पार्टी दिने हो नि दिने विधि त विधान छ हक र अधिकार छ संविधान बुलेको छ पुरै त्यो जम्मै मेटेर मलाई दिए भन्ने राजीनामा दिनु हुँदैन के दिने राजीनामा किन दिने किन्ने राजीनामा कुरै हुन नि किन दिने प्रधानमन्त्रीले राजीनामा दिनु पऱ्यो एउटा स्वतन्त्र नागरिकको हिसाबमा बाहिर किन दिने भनेको राजीनामा दिनुपर्ने कारण यहाँले राजीनामा दिने कोही दिन मिल्छ उहाँलाई जान्तिक दिएको अधिकार कसरी कुनै व्यक्ति मामिला दिन मिल्छ र धेरै उसले पाउँछ नि फेरि प्रधानमन्त्री दिँदै उसले मान्छे पाउँछ प्रधानमन्त्री पाउँछ त्यसो गर्न माग्न हुन्छ उनले सरासर उहाँ गर्दैछ उहाँको मान त बुझेन राइन्छ क्या पटक पटक प्रान्ति मान्छे भएको मान्छे किन माग्ने फेरि अब गरौँ भने के हो भइराखेको छ किन हटाउने आफै साथी हो धेरै पुरानो मान्छे हो इतिहास बोकेको मान्छे हो कति प्रतिबन्ध गरे भएर यो ठाउँमा आएको मान्छे हो त्यो उहाँले किन ठिक छ उहाँले गर्थ्यो अब हाम्रो पर जब उहाँले बिचमा आफूलाई पुऱ्याउँछ भने कसलाई पुऱ्याउँछ पछि पनि त्यही हुन्छ नि फिचबिची बस्छ नि त्यही परपर बस्छ नि फेरि अनि के भन्छ बहुमाजु सरकार भनेको अर्थ के आयो आएन नि त्यहाँ त प्रधानमन्त्रीले लिनुभएका एक्सनहरू ठिक छन् त्यसो एकदम ठिक छ एकदम संसद विघटन पनि त्यतिखेर गर्ने पनि थियो उहाँलाई अब काम मनमा पऱ्यो उहाँलाई त्यस्तो अवस्था पऱ्यो उहाँको अप्ठ्यारो पऱ्यो अप्ठ्यारोबाट गरेको हो नि त्यो जहाँ पनि झाँसै हुन्छ नि त अप्ठ्यारो पनि आफ्नै साथीहरूले जहाँ पाऱ्यो जहाँ प्रधानमन्त्री अप्ठ्यारो पऱ्यो भने चुनाव गर्नु झाँसै चढ्छ नि त विपक्षी पार्टीले बरु केही कुरा गरेको छैन गरेन गरेन प्रतिपक्षले बरु प्रतिपक्ष छैन आफ्नै गाडी साथीले आफ्नै साथीले गर्ने भनेको नियत राम्रो हो त्यो नियत यो चाहिँ किन यस्तो हुँदो रहेछ किनभने भोलि व्यक्तिको नियत हो त्यो नियत हो उनको व्यक्तिका नियत के रहेछ भने आफूले आफूले चिनाएको मात्रै हो यो उसले आफूले पहिचाइ दिए अडे बाई जान्दैन उसले बोली क्या छ उनलाई कि केपी ओलीले एकदम धेरै राम्रो काम गर्नुभयो भने उहाँ एकदम पपुलर हुनुहुन्छ यिनी धेरै पपुलर भए बढी यिनै ठुला हुन्छ नि हाम्रो केही भएन त्यही त त्यही हो नि आफ्नो खडा गर्ने त्यही हो यहाँ गिराए पछि त हामी जान्छौँ कुरो त्यही हो त्यस्तो यहाँ राख्नु हुन्छ त्यस्तो पाप पनि सोध्दो रहेछ है आफ्नै साथीभाइले पनि सोचेको होइन कि देखिसके नि प्रत्यक्ष देखियो नि काम हुन्थ्यो र यसो अपराध हुन्थेन नि सोच त्यही हो नि म उचाइ त्यही हो केपीओलीलाई राम्रोसँग काम गर्न दिने हो हामीले सहयोग गर्ने पपुलारिटी धेरै पपुलर भए यिनीहरूले कसरी ढालेर हामी जाने हो भन्ने कुरा त्यही हो क्या त्यही साह्रै लोभै हुनुहुन्न साइन सिर्जना नै मान्छेको शक्ति हो साइन्स सेन्टर पत्ता मान्छे सुख नै हुन्छ अन्त ईर्ष्या गर्छ नि डाँडा ईर्ष्या गर्ने मान्छे आफ्नो डाँडा ईर्ष्याले आफूलाई जलाउँछ अरू कसरी केही गर्न सक्दैन सत्यम शिवम सुन्दैन भन्छ नि सत्यम शिवम सुन्न कोही छ भने जसले कसले गाह्रो सक्छ कसै के भनेर गाली गरेर कसैले आफ्नो गरेर केही हुन्छ र भन्न अरू त निवेश गइरहेको छ अनि हामीलाई ठुलो के हो त उहाँले जे जति गरे पनि तपाईँले भन्नुभयो त्यो ईर्ष्याले लोभले या आफ्नो साथीले राम्रो काम गर्यो भने ढाले उहाँले त्यसो गर्नु अब अहिले हेर्दाखेरि फेरि यति गरे पनि उहाँहरूको दाल गल्ला जस्तो त देखिँदैन के हो त फेरि अब यति गरे पनि केपीओलीलाई हटाउन सक्ने हल्ले नै जस्तो त देखिया छैन के हो अनि त्यही कुरा देखेँ मलाई कहिले कहिले सोध्छु मैले यति ठुला ठुला पावर पुगिसकेका मान्छेहरू यति कुरा थाहा नहुने किन हो भोलि के हुन्छ हाम्रो गति हाम्रो कदम कहाँ काम गरे पुऱ्याउँथ्यो पुऱ्याउनु पनि थाहा हुन पर्दैन र जब चाहिँ पेलै पेलै गर्ने हो
ऐनले कानुनले विधानले केपी ओलीलाई साथ दिइरहेछ, समाजले केपी ओलीलाई साथ दिइरहेछ भने उनी दावा गर्ने किन? खोइ कुरा न समान डाँगो छ न ट्रेन आँगो छ, केही पनि छैन, आधारै केही छैन। अनि त्यति गर्ने त्यो फेरि त्यति विद्वानहरू भन्छन् आफूले, विद्वान त उसले विद्वत त देख्न पऱ्यो नि, राण विद्या पढाएको रहेछ भन्नु। अहिले पनि जे जसै गरे पनि केपी ओलीलाई हल्लाउन सक्ने अवस्था छैन, सक्दैन नि, कदाचित सक्दैन, कदाचित सक्दैन। फेरि पनि शक्तिशाली केपी ओली नै हुने हो, उहाँले नै अब आफै वरिपरि नेपालको राजनीति घुम्छ भन्ने विश्लेषण मान्छेले गरिरहेछ। अब आइरहेको छ आदिवासी होला, उनलाई पर्खन आदिवासी हेड पर्ने हो, आदिवासीमा कुर्ने हो, निर्वाचन कुर्ने हो, त्यहाँ हो परिवर्तन खोज्ने, निर्वाचनै हो नि त भनेको, लोकप्रियता परीक्षण गर्ने कसै पनि आदिवासी होला, आदिवासी को कहाँ कुट्ने हो, जित्ने हो, आफ्नो परिश्रम आफ्नो कला देखाउन जित्छन्। प्रधानमन्त्रीले भन्नुभएको छ अब ढिलो छिटो हामी निर्वाचनमै जाने हो भन्नुभएको छ, होइन? निर्वाचन त आवश्यक छ नि त, समान निर्वाचन आएको छ, देशमा यस्तै पार्लियामेन्टमा पनि राम्रो कारण गर्न सकेन, मन्त्रीमण्डल गठन हुने अप्ठ्यारो पऱ्यो भने सबै जापानमा अमेरिकामा बेलायतमा समय झाँसै हुन्छ नि त, उता झाँसै भएको छ, यहाँ हाम्रो देशमा भएको थियो, यहाँ भएको थिएन, गिजे प्रसाद कोइराले गर्नु त 38 जम्मा 38 सांसदलाई चित्त नबनाउँछ हेर्नुमा पार्लिमेन्ट भङ्गले चुनाव गरेको होइन, हाम्रै हाम्रो इतिहास छ नि त। फेरि अब एउटा यस्तो पनि कुरा गरौँ न, अब निर्वाचन मानौँ भयो भने ढिलो छिटो त हो नि, अब संसद रह्यो पनि 2 पछाडि भइहाल्छ, नभए अहिले पनि निर्वाचन हुन पनि सक्ला एक ढङ्गले, कस्तो हुन्छ त अब निर्वाचन हुँदाखेरि केपी ओलीकै पार्टी फेरि पनि अगाडि आउने सम्भावना छ कि, या अब उहाँलाई त सबैतिरबाट घेराबन्दीमा पारिएको छ, अलिकति सानो हुने हो कि, निर्वाचन हार्ने हो कि, केपी ओलीलाई त अब हामी पत्ता साफ बनाउँछौँ भनेर पनि कति मान्छेहरू हिँडिरहेछन् प्रचण्डहरू, के लाग कसरी हेर्नु भएको छ त? होइन, चुनाव जित्छु भन्ने हिम्मत त सबैले गर्नै पर्छ, यो चाहिँ हिम्मत नभएको मान्छे चुनाव बिना उठ्ने र त्यो कुरो त्यो सबैसम्म कुनै अवस्थामा को बुझ्दा के भन्न सकेन, र जनताको हातको कुरा हो त्यो, अहिले हामी अनुमान फलना जित्छ फलना होइन, तै पनि एउटा लोकप्रियताको कुराहरू हुन्छ नि, अहिलेको अवस्था अहिलेको अवस्था चाहिँ केपीले जित्नुहुन्छ नि, फेरि केपी ओलीकै पक्षमा छ देशमा माहौल, आउन सक्छ अनि पार्टीमा लागेका मान्छेहरू जो धरो छ बलियो छ जसले ढोडाउँदै जान्छ सही बाटा, उसै पछि लाग्छ जान्छ उनीहरूको नानीको, अब तेरो मेरो भन्ने छैन, अब धेरै पढेर एजुकेटेड भइसके भोटरहरू पार्टीमा नै बस्ने मान्छे नै भोटरहरू धेरै धेरै विद्वान छन्, ठुलो छन् नि, अब जनताको चेतनाको स्तर धेरै बढिसक्यो, अब एक साग मासु र भात खाएर भोट दिने मान्छे अब बहुत कम छन्, अब समय परिवर्तन परिवर्तन भइसक्यो, अब चिन्छ अहिले यति नै खेर चाहिँ यहाँले हेर्दाखेरि जनताको नजरमा सबैभन्दा लोकप्रिय नेताको केपी ओली, केपी ओली छन् जनताको अहिले गाली गर्दै उनलाई कहिले केही भन्दैन, सही सही मान्छन्, उही नेता र उनको पछाडि उतार्ने मैले गराउने हो। एउटा अनौठो कुरा नि, यो सत्ता सरकार सत्तामा बस्ने मान्छेहरू भने चाहिँ जहिले पनि आलोचनै हुन्छ नि, धेरै मान्छेको धेरै खालको अपेक्षाहरू हुन्छ, पुरा गर्न कति सकिन्छ कति पनि सकिन्न, तर यो 3 क्रस भएर आइसक्दाखेरि पनि केपी ओलीको चाहिँ प्रशंसा छ, बरु सत्तामा नभएको सरकारमा नभएको मान्छेको चाहिँ आलोचना भइरहेछ क्या, अलिकति उल्टो जस्तो देखिन्छ, त्यो चाहिँ कसरी यस्तो भयो? त्यो उनको कामले भएको हो, हाम्रो कामले गर्दै भएको हो, अरू कुरो सरकार अर्जन हुनै पर्छ नि, सरकार सलामतै गर्ने भने सरकारले बताइदिन्छ, फेरि कहाँ जाने हो, सहीको गल्ती गरे गल्ती राम्रो राम्रो यसरी भन्न प्रश्न पऱ्यो जनताले भन्छ, सरकार गर्दा पनि जनताले बाबा गर्दै गयो भाडो यो ठिक भयो यो आइज भन्ने यो काम गरिदियो भने जनताले भन्नु, अब जनताको सरकार भएछ अहिले त, पहिले सरकारबाट हुम आउँछ हुकुम आउँ न आग्रह हुन्छ आग्रह यसो गर्नु आग्रह भन्छ राजाले, सबै बल्ली भएछ, अब नेपाल सरकार जनता सरकार हो, जनता चुनावी सरकार जनता मनपर्ने मान्छे प्रधानमन्त्री हुने मान जाने हो, त्यो भएर सरकारले सरल मात्रै गर्न हुन क्या, होइन मान्छेले अब लाइन दिने सरकारलाई लाइन दिने जनताले हो, यो काम ठिक भयो यो काम ठिक भएन भने सही सही दियो भने उसले सचिन्छ क्या, थाहै छैन गाडा त राम्रो भएन राम्रो जनता केही भन्दैन उनी हाल्नु पर्छ, सरकारलाई काम देखाउने जनताले हो, हाम्रो यहाँ यस्तो भयो यो काम गर्दै यिनीहरूले झुटो आलोचना गरिरहेको छ नि, यो आलोचना हो नेताले भनेको आलोचना हो, जनताले भनेको जनता त भन्नै पर्छ चुप लाएर जे पनि ठिक भएर भन भन्न नि, ठिक भयो ठिक भेट्यो कहाँ दुख्यो भने जान बिरामी नमा जान्छ डाक्टर दबाई पाउँछ कि त,
जाने जाने बेरी सोच्छ कहाँ दुख्द के दुख्द कसै दुख सोच बिरामीले भने बल्ल त्यहाँ उसले उपचार गर्थे त्यही जनताले यहाँ भएन यहाँ यसो गर्नुपऱ्यो भने जनताले भने बल्ल सरकारले गर्ने हो सबै ठाउँ देखेर गर्दैन गर्न मिल्दैन हजुर तपाईँले भन्नुभयो प्रधानमन्त्रीले सर्वोच्चले जे फैसला गरे पनि त्यसलाई स्वीकार सर्वोच्चले गरिदियो त्यसलाई पनि स्वीकार गर्नु तेइस गते फेरि पार्टी एकता नै त्यसलाई विवाद गरिदियो खारेज गरिदियो स्वीकार गर्नुभयो अनि यसभन्दा यता पनि जो एमालेभित्रकै मान्छेहरू छन् नि माधव नेपालहरू तपाईँ नजिकबाट चिन्नुहुन्छ झलनाथ खनालहरू अगाडि भन्नुभयो अहिले यो अवस्था आउनुमा माधव नेपाल झलनाथ खनाल र प्रचण्ड तिनजनाले गर्दाखेरि यस्तो अवस्था आयो अनि अब प्रचण्ड त अर्को पार्टीको भइहाल्यो गइहाल्यो आफ्नो ठाउँमा एमालेभित्रका पनि माधव नेपाल झलनाथ खनालहरू चाहिँ अहिले पनि समानान्तर कमिटी गठन गर्ने एमालेभित्रै अर्को पार्टी बनाउने यसो गरेर हिँडिरहनु भएको छ यो चाहिँ के हो त यो के गर्न खोजे अहिले माधव नेपालहरूले चाहिँ यसो हेर्दाखेरि के र खोजे उनले बिगार्न खोजेको हो बिगार्नै खोजे उनीहरूले बिगार्ने निहात हो साथै गरौँ के होला साथ मैले कसले मैले रोक्ने उनलाई साथै गरौँ गरौँ खाउन् यो युद्धको मैदान सही सही छ जनताको माध्यमिक कुरा हो साथै गरौँ न एमालेलाई बिगार्नको लागि हो माधव नेपालहरूले हाम्रो पार्टी हाम्रो पार्टी नगर भन्न मिल्दैन मानवता गरेको आधिकारमा गर्छ भने गरोस् उसले फाइदा हुन्छ भने हामीले आफ्नो गर्नुपर्छ होइन हाम्रो पार्टीलाई मजबुत बनाउनुपर्छ एकताबद्ध बनाउनुपर्छ भनेर गर्नुपर्नेमा छुट्टै आफ्नो छुट्टै छुट्टै न्यायै खराब भयो न्यायै खराब न्यायै ठिक छैन उहाँहरू न्यायै खराब हो न्याय खराब हो न्याय खराब हो न्यायै खराब हो भनेको उहाँहरूको ध्यान चाहिँ बनाउनेमा छैन बिगार्नेमा मात्र आकाले बिगार आफ्नै बिग्रियानी हो आकाले बिगार्ने आफै नै बिग्रियो नि त नि गाडी बानी ठाउँ पुगेन सही बाटो पऱ्यो सही छैन अब आदिवासी मैले भाग्नै पाउँदैन अनि कहाँको चुनाव अर्को पार्टी समाज पार्टी पनि यहाँ भाग्न पाइन्छ हजुर समाज पार्टी भने अब के अरे यो एमालेको आदिवासी भाग्न पाउँछ उनले पाउँछ नि उहाँहरूको नियतै खराब छ नियतै खराब हो उनले गरेका कामलाई उनले भोग्छन् होइन बनाउने राम्रो गर्ने विकास गर्ने भन्नेतिर छैन कसरी बिगार्ने कसरी समाजवादी पार्टी खोलेर गएका मान्छेले छुट्टै उसले अर्कै आदिवासी यो यो पार्टीको आधिपति उनले बिच्न पाउँदैनन् यो पार्टी छोडेर अहिले समाज पार्टी गरेर यो आदिवासी गर्छ हजुर आदिवासी छुट्टै हुन्छ तपाईँलाई अलिकति यो प्रचण्ड हुनुहुन्छ नि प्रचण्ड भन्ने नेता उहाँ चाहिँ कस्तो लाग्छ उहाँको उहाँ उहाँ हरुवा मान्छे हो हरुवा हरुवा मान्छे हो उहाँ आफ्नो नीति निहार उद्देश्य जम्मै छोडेर आएर हलापट आएको मान्छे हो जनयुद्धको नेतृत्व गरेर प्रचण्डले चाहँदाखेरि मान्छे प्रधानमन्त्री कसलाई बनाउने भयो प्रधानमन्त्री बनाउन सक्ने मान्छे मन्त्री बनाउन सक्नेहुन्थ्यो अहिले छैन प्रचण्डको त्यो पावर तागत केही छैन उहाँ केही छैन तपाईँ पछि पछि हिँडाउनु भएको छ उहाँ हरेको मान्छे हो अहिले पनि म जसरी केपी ओलीलाई चाहिँ सकेरै छाड्छु भित्तामा पुर्याउने भन्ने उल्टोपट्टि त्यही उल्टोपट्टि उहाँहरू पछि परेको हो सम्भव छैन त्यो अब यो एउटै पार्टी भए दर पार्टी हुन्थ्यो अर्को आदिवासी उहाँको कम्पिटिसन गर्ने आदिवासी नै हो क्या पार्टी सभापतिको लागि प्रतिपक्षका चुनाव जित्यो भए उहाँ सभापति हुन्थ्यो प्रधानमन्त्री हुन चाहन्छु हुन्छ अब छैन चाहन्छ छैन अब त जताबाट हेर्दा पनि हरुवा मात्र देखिन्छ नि छैन छैन होइन हरेकै नेता त उहाँ नै उहाँको इच्छा आकाङ्क्षा उद्देश्य पुरा जम्मै छोडियो एमालेमा आएको होइन पार्टी एकता भएको थियो पार्टी एकता भने विचार होइन विचार उनीहरू आफ्नो पहिलेको उद्देश्य विचार त्यागेर त्यहाँ आएको हो उनीहरूको त्यो बेला जस्तो कुरा अहिले छैन नि धेरै पार्टी भयो त म भयो त नि होइन अहिले एकदम उहाँमा छटपटी देखिन्छ कहिले के भन्नुहुन्छ कहिले बाहिर गएर हिन्दीमा भाषण गर्नुहुन्छ कहिले कम्फर्टेबल सरकार बनाउनु पऱ्यो इन्डियालाई टाई त्यो टाई किन हो त्यो राज टाई हेर्न लगाउने म त आत्मा लाग्छ क्या उहाँ त काशीको यो डाँडामा जन्मेको मान्छे हो नेपाली हो नेपाल भएको यहाँ बिलायत हेर्दा छन् अमेरिका रिटर्न छन् बिहार टेपी गर्दैन त्यो टाई लगाएर कसले के कसको भक्ति गरेको कसको भक्ति देखाएको हामी टोपी लानुपर्छ चाहे सोप लानुपर्छ कसैलाई लगाइदिने पनि हुन्छ त्यो हो राष्ट्रिय दौरा सुरुवाल त उहाँले आजसम्म लाउनु भएको छैन आचार एउटा कालो टोपीसम्म लाउनुहुन्छ त्यो टाई किन लगाएको चाहिँ बन्द बुझ्न सक्दैन भन्थ्यो टाइले ठुलो हुन्छ र हामी साबु गुड्ने हो गानु सोच्ने साबु गुड्ने हो टोपी ओढ्ने हो अब बाँकी राजनीतिक जीवन प्रचण्डको त्यति अब छैन छैन त्यति देख्नुहुन्न छैन छैन छ मैले देख्दिनँ केही पनि देख्दिनँ म त प्रचण्ड पो हो त भन्ने छ क्या छैन त्यो नामले प्रचण्ड भएर काम हुँदैन प्रचण्डमा अब छैन त्यो चल्दैन चर्को भरेर
हाँ कुरे मारे जान कोई नेता होना सकते बोली वचन ले मीठो वचन ले राम काम ले सब आदर सत्कार करे होने को हो अब मेरे तो पुरानो जोश देखा जो जोश पच्चीस थे भन्ने बोन थे इनके बल में जोश देखा तो अब कस पची हिंदी अब कोई नए के कह को जोश देखिए माधु नेपाल झलना थाल कस्त इना को चुनाव को लड़ने ठावी छे कह चौक फील कहाँ छेन को अब चुनाव कह लड़ने इन चुनाव क्षेत्र को कहीं भी सिक्योर कहाँ छाई छेन मेरे तह जान जैसे मैं दीजिए भाई न तुम्हें के न के चुनाव क्षेत्र ही छाइना कहाँ थे कह उठने चुनाव जितने टाड़ा कुछ उठने ठावे छाइन उठने ठाव छाइन सियोर तो है कि मेरे भोटर स्थान मंगल होता ठूलो कुर्सीमा बसेमा टोटी बुद्धिमा ज्ञानी भन्ने भन्न सकिन्छ र बुढेसकालमा बुद्धि सिद्धि त्यसै भएको बुढेसकालमा बुद्धि सिद्धि भन्नु पर्यो त्यसो भए हाला परे आएको बुझि हाला परेको मैले गल्ती गरेँ कि पछि शरण पर्न आएँ अनि केपी ओलीप्रति यति धेरै भरोसा विश्वास किन तपाईँको किनभने उहाँको निरन्तरता छ क्या सँग एउटै कुरा छ उहाँ कहिले हात खाले कुरा गर्नुहुन्न निरन्तरता छ र उहाँले गरेका कामहरू पुरा भइराखेका छन् रेल कहाँ गयो भन्ने कुरा पनि छ रेल आइराखेको छ नि रेल त साँझ मानिरहनु पर्छ नि त बसिआएको छ साँझ पानी मिला भयो रेल चलिहाल्छ चानाको रोड गयो खोल्ने गरी खोलिराखेको छ अहिले आइराखेको छ अनि एक एक दुवार थियो नि पहिले त इन्डियामा थियो नि दुवारतिर आएपछि हामीले आर्थिक बिलेन्स आइकियो होइन हामीले दुईतिरबाट अहिले पनि तपाईँको भित्र मनमा लागेको कुरा चाहिँ ए केपी ओलीलाई राम्रोसँग सरकार चलाउन दिने हो भनेदेखि राम्रो गरिकन सहयोग गरेर सबैले गर्न दिने हो भने उहाँले धेरै राम्रो धेरै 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 प्रगति विकास समृद्धि उहाँले नै ल्याउन सक्नुहुन्छ भन्ने कुरामा तपाईँ ढुक्क निश्चित छ मलाई काम गर्न दिनुपर्छ लाग्छ सबभन्दा त्यही कारण काम बेच्न पहिले योजना हुनु पर्ने आजमा यो गर्छ भन्ने राख्यो उडाउँछन् उहाँले केही नयाँ कुराहरू गर्नुभयो सपना कुरा गर्नुभयो भने उडाउँछन् मान्छेहरूले भोलिपल्ट त्यही गङ्गा कालीगङ्गा गङ्गामा त अब मटरबाट चढ्नु भन्ने कुरा छ होइन जहाज चढ्नु कुरा छ सब नभएको एउटा सपना देख्ने प्रधानमन्त्री सबै नभनेको बेप्न कसरी हुन्छ पहिले योजना हुनु पर्यो नि यो गर्छ मनमा योजना भएर त्यो पुरा हुन्छ झुलो चाहना पुरा हुन्छ योजना छैन मनमा दिमाग केही छैन के अरे खाली दिमाली के अरे त त्यस्तो सम्झ देख्यो उहाँले कोही पुरा होला कोही नभए उहाँकै कुरा हो पुरा हुँदा साथै भाइले दिएनन् यो आवाज नगाएर उहाँले गरौँ देशको विकास निर्माण राख्नु पाएको भयो कहाँ पुग्छ कहाँ पुग्छ अनि रेल पानी जहाज यस्ता यस्ता कुरा त पहिला सुनिँदै सुनिदिन्थ्यो नि होइन नि कसैले प्रधानमन्त्री भएपछि सुन्न थाल्यो सुन्ने कतिपय त अब कार्यान्वयन पनि हुँदैछन् होइन होइन इन्डियाको एकतर्फी दबाब त हाम्रो पहिलेबाट थियो नि त किन चाहनेसँग उहाँहरू सहयोग बाटो खोर खोल्न किन सकिन्छ नि उहाँको पालना खोल्यो नि होइन सहज भएछ नि कोरोना उहाँ माथि पनि चढ्नु बाटो बुच्चाको बाटो खोल्ने भनेर चाहिँ उहाँ तयार भएछ मुझ जाने बाटो खोल बढिरहेको छ ठुलो यो त हो विकास भनेको कुरा अर्का चिजमा त मारेर खाने कि आफ्नो सबलाई गर्ने सबै डिमान्ड जोड्यो बाबु र अब राजनीति आर्थिक माग्न पनि मान्छ सबै सधैँ आदमा गए कसले पैसा किन्ने हामीहरू देखि यहाँ उत्पत्ति गर्ने यहाँसम्म बारे पठाउने बारे पठाउ यहाँले नि आफै परेको यो भयो भयो आर्थिक उन्नति हुनु त्यही होइन अब अन्तिममा केपी ओलीप्रतिको यहाँको जुन भरोसा छ खालि एउटा स्वतन्त्र व्यक्तित्व हुनुहुन्छ के लिनु छैन दिनु छैन यहाँले बाहिरबाट देखेको कुरा चाहिँ यो चाहिँ हो है भनेर निष्पक्ष तरिकाले भनिदिनु भयो यो धेरै महत्त्वपूर्ण छ र उहाँलाई काम गर्न दिनुपर्छ उहाँ अगाडि बढ्नुपर्छ र प्रधानमन्त्रीले पनि कसले के राजीनामा माग्छ कसले के गर्छ को कता कराउँछ यसमा अल्मल लिएर बस्ने होइन आफ्नो एक्सन लिने अगाडि बढ्नुपर्छ प्रधानमन्त्री भन्ने हो तपाईँलाई लागेको तर उहाँलाई अवरोध भयो क्या सरस काम बनाइदिने निशान धुन पऱ्यो भिड्न पऱ्यो सवाल जवाब दिन पऱ्यो धेरै आल्नु पाएन कि अवरोध खडा गरे साथीहरूले धेरै आज पुऱ्यायो अवरोध गरे धेरै माथि पुगिसक्छ आजमा अब पानी जाने चल्ने थियो सबै आउनु हुने थियो क्या अवरोध गर्नेलाई कसलाई कसरी उपचार गर्नुपर्छ गर्दै अगाडि बढ्नु उपचार स्वतः भइरहेको छ सर्वत्र गरेको उपचार सबै होइन कहिलेसम्म डराउने झुक्ने लुक्ने गर्दैन केपी ओलीले होइन उहाँलाई सबै कुरा दाइना छन् अहिले भगवान्ले तपाईँले भन्नुभयो पशुपतिनाथ नै दाइना छन् जनता छन् अब तपाईँहरू जस्तो उमेरका मान्छेहरूको पनि आशीर्वाद छ भनेपछि उहाँ अगाडि बढ्नुहुन्छ ईश्वर भन्ने कुरा आस्था हो क्या आधार चाहिन्छ मान्छेलाई म फलाको भरोसामा ईश्वरले मलाई गर्छ भने गरेँ नि पशुपतिलाई जलाब लगाएको फाइदा
प्रत्येक देखि रहन्छ उहाँ चाहिँ यो कलिमा आज भोलि हुन्छ क्या त्यो मरेपछि भने स्वर्ग जान्छ सुख पानी भन्ने कुरा के हो जाने कुरा अहिले हुन्छ जस्तो काम गरे अहिले कलिको कलिको फाइदा त्यही हो कलियुगको प्रभाव त्यही हो जसले काम जस्तो गर्छ उसले भोलिपल्ट फल पाउँछ अब यहाँ सत्यमा धेरै कुरा पर्छ अर्को जुन चाहिँ कुरा हाम्रो अब अर्को जुन कुरा अब 93 वर्ष हुनुभयो एउटा युगको नै सङ्ग्रह हो तपाईँ यति दिन कुराकानी गरेर हामी धेरै देखेन कति टाइम कति देख्यौँ धेरै यहाँको जीवनका उकाली ओह्रालीहरूको बारेमा फेरि पनि हामी कुराकानी गरौँला आजलाई चाहिँ महत्त्वपूर्ण समयको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद धन्यवाद